नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गरेछौँ सत्ता राजनीतिको। त्यसमध्ये अहिलेको सत्तारूढ दल गठबन्धनले न्यूनतम साझा कार्यक्रम ल्याएको छ, जसको बारेमा क्याटेगोरिकल्ली प्रतिपक्षले संसदमा बोलेको छ। धेरै पछि प्रतिपक्ष जस्तो देखियो, संसद यसरी जीवन्त हुनुपर्छ भनेर हिजोको बहसपछि बाहिर सार्वजनिक चर्चा गरेको पाइएको छ। अर्थात् न्यूनतम साझा कार्यक्रम कहाँनेरि कमजोरी छ, कहाँनेरि गल्ती छ, कहाँनेरि सच्याउनु पर्ने थियो भनेर विपक्षी दलको संसदीय दलको नेताले मुद्दागत रूपमा राखेको कुरालाई मानिसहरूले रुचाएका छन्। आलोचनाको हिसाबले, आदरार्थी शब्दहरू प्रयोग नगरेको हिसाबले कुण्ठा प्रकट गरिएको भनेर आलोचना पनि गरेका छन्। यस्तो कुरा भइरहन्छ र संसद अलिकति जीवन्त भएको देखिएको छ। तर गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनको दिशातर्फ जाँदा कुन ढङ्गबाट कार्यान्वयन हुन्छ, यसको मूल कार्यभार के हो? गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रम अलि महत्त्वाकांक्षी पनि देखिएको छ। दूरगामी असर पार्ने अथवा परसम्म काम गर्ने खालको देखिएको छ। तर यसको आयु जम्मी 15-16 महिनाको रहेको छ। त्यसकारणले यसले फोकस अब केलाई गर्नेछ? हामी सत्ता गठबन्धनको बारेमा चर्चा गरिरहँदाखेरि विपक्षी दलसँगको यसको सम्बन्ध कस्तो रहनेछ त्यहाँ पनि आज हामी चर्चा गर्नेछौँ। र यो सत्ता राजनीतिले अब डोर्याउँदै नेपालको राजनीतिलाई कतातर्फ लैजान्छ? एक थरी मानिसहरू सङ्केत गरिरहेका छन् अर्ली इलेक्सनको ढोका खुल्दैछ भनेर। अर्को थरी मानिसहरू भन्दैछन् होइन नियमित चुनाव हुनेछ भनेर। वास्तवमा यी कुराहरूको उत्तर के हुन सक्दछ? अर्को थरी मानिसहरू भन्दैछन् विभिन्न राजनीतिक विचार भएका मानिसहरू दलहरू नेपालमा भएको हुनाले त्यसमध्येका केही पक्षहरू जनमत सङ्ग्रहको कुरा गरिरहेका छन् र कतिपय मानिसहरू कोर्स करेक्सनको कुरा पनि गरिरहेका छन्। आजको अङ्कमा चाहिँ हामी सत्ता राजनीतिका यी पेचिला विषयहरूमा चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य खेम प्रसाद लोहनी। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग सत्तारूढ दल नेपाली कङ्ग्रेसको नेता सांसद हुनुहुन्छ डाक्टर डिला सङ्ग्रोला। यहाँलाई पनि स्वागत छ। धन्यवाद। नमस्कार दर्शकवृन्द। यसरी हामीसँग दुईजना अतिथि हुनुहुन्छ र अघि हामीले चर्चा गरे जस्तै सत्ता राजनीतिको यो पेचिलो विषयमा चर्चा गरेछौँ। र सुरुमा म हाम्रो नेकपा एमालेका नेता प्रतिनिधि सभाका सदस्यसँग कुराकानी राख्नेछु। खेम लोहनी सर, हिजो चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष दलको नेताले हजुर बुँदागत रूपमा सत्ता गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रममा बुँदागत रूपमा उहाँले असहमतिहरू राख्नुभएको छ। यो कुरा भएन, यो कुरा भएन, यो ठिक भएन भनेर कतिपय कुराको शब्दको अर्थ के हो भनेर पनि उहाँले राख्नु भएको छ। मानिसले त्यसलाई ओहो विपक्षी दल भने त यस्तो हुनुपर्छ भने पनि सुनियो। तर के पनि सुनियो फेरि भने पूर्व प्रधानमन्त्रीहरूलाई, आफ्नै पार्टीका सहकर्मीहरूलाई बोलेको, पार्टीकै संस्थापक नेताहरूलाई बोलेको त्यो शब्दहरू हेर्दाखेरि चाहिँ ओहो कति राजनीतिक रूपमा असहिष्णु, कस्ता शब्दहरू प्रयोग गरिएको। बाहिरी सार्वजनिक फोरममा बोल्दा त ठिकै थियो, संसदको रोस्टरमा उभिएर पूर्व प्रधानमन्त्री जस्तो मान्छे, संसदीय विपक्षी दलको नेता जस्तो मान्छेले त्यसरी बोल्नु चाहिँ अलिक ठिक भएन। उहाँले संसदीय मर्यादा पनि नाग्नुभयो, राजनीतिक संस्कार पनि उहाँले देखाउन सक्नु भएन भनेर सार्वजनिक टिप्पणी भएको पनि पाइयो। तपाईँहरूको संसदीय दलमा चाहिँ यस्तो विषयमा चर्चा हुन्छ कि हुँदैन? सरकारले न्यूनतम साझा कार्यक्रम लिएर आएको छ। त्यो साझा कार्यक्रमको सम्बन्धमा पार्टीको, हाम्रो दलको त्यसको धारणा प्रस्तुत गर्नु सान्दर्भिक हो, उपयुक्त हो, त्यो गर्नै पर्छ। हाम्रो पार्टीको संसदीय दलको नेता, पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदमा वर्तमान सरकारले लिएर आएको गठबन्धनको सरकारको न्यूनतम साझा कार्यक्रमको सन्दर्भमा पनि उहाँले केही कुराहरू राख्नु भएको छ। पहिलो कुरा त उहाँले राख्नुभएको विषयमा त्यो कति कुराहरू चाहिँ त्यसको भाषा शैली उपयुक्त भएन भन्ने ढङ्गले तपाईँले भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन। म पुरै संसदमा छु र उहाँले संसदीय मर्यादा, दलीय मर्यादा, सामाजिक मर्यादा यो सबै भित्र रहेर
एउटा जिम्मेवार नेताले जुन भूमिका अभिव्यक्ति गर्नुपर्ने थियो त्यो अभिव्यक्ति उहाँले दिनुभएको छ। उहाँले त्यस्तो पेचिलो नराम्रो शब्दहरू गर्नुभएको होइन। यहाँ त एक थरी मान्छे छन् जे गरे पनि विरोध गर्ने, बोलेन भने बोल्न सकेन भने, बोल्यो भने बढी बोल्यो भन्ने, अनि त्यसको व्याख्या गरेन भने व्याख्या मात्रै गर्यो, सङ्केत व्याख्या गरेन सङ्केत मात्रै गर्यो भन्ने, जे गरे पनि विरोध गर्नेहरू छन् केही मान्छेहरू। त्यस्ता मान्छेहरूले मात्रै भनेका हुन्। केही मान्छेहरू केपी शर्मा ओलीलाई देखेर डाहा गर्छन्। केपी शर्मा ओलीले समय सन्दर्भमा उहाँले उक्तिहरू पनि भन्नुहुन्छ, कथाहरू पनि भन्नुहुन्छ, प्रमाणहरू पनि दिनुहुन्छ, उहाँले उखान टुक्काहरू पनि राख्नुहुन्छ, सबै गर्नुहुन्छ। त्यो क्षमता, त्यो कला सबैमा हुँदैन, त्यो वाक्पटुता सबैमा हुँदैन। नभइसकेपछि केही मान्छेहरू डाहा गर्छन् र उहाँले भनेको कुरालाई अरू केही पाउँदैन। नभएपछि यो शब्द चाहिँ मर्यादित भएन, विषय कन्टेन्टमा जाँदैन। उहाँहरू भन्न खोजेको विषय के हो, त्यसले समाजलाई कता डोर्याउँदैछ त्यतातिर जाँदैन। अनि सानोतिनो कुरालाई ल्याउँदै अनि उहाँको भाषा शैली कन्टेन्टलाई होइन, भावनालाई होइन, अनि भाषा शैलीको सन्दर्भमा भ्रम प्रचार गर्ने काम गर्छन्। अहिले पनि भएको त्यही हो। उहाँले सबै कुराहरू सार्वजनिक मञ्चमा चाहिँ नि उहाँले यस्ता कुराहरू बोलिराख्नु भएको थियो, त्यसबारे मानिसहरूले खास प्रश्न गरेका थिएनन्। संसद भने त त्यो साझा थलो हो नि त। संसदमा यदि त्यस्तो हो भने त सभामुखले सचेत गराउन सकिहाल्नुहुन्थ्यो नि, चलिरहेको बेलामा वा त्योभन्दा पछाडि। यदि त्यस्तो अमर्यादित शब्दहरू, उहाँले त्यस्तो असान्दर्भिक शब्दहरू त्यहाँ राख्नु थियो भने उहाँले भन्न सक्नुहुन्थ्यो। किन सभामुखले भन्नु भएन? फेरि तपाईँ भन्नुहोला सभामुख पनि फेरि अहिले यही त्यही गठबन्धनको तर्फबाट चाहिँ निर्वाचित भएर जानुभएको सभामुख हुनुहुन्छ। अहिले उहाँ स्वतन्त्र हुनुहोला, तर उहाँ त्यतैको हो नि। कुरा त हामीले हेरिरहेका छौँ। उहाँले भन्नु भएन। यसको मतलब मैले भन्छु, जे गरे पनि हल्ला गर्नेहरूले हल्ला गरिरहन्छ, संसदमा डाहा गर्नेहरूले डाहा गरिरहन्छ। पार्टीको आन्तरिक झगडा भन्दा अलि माथि उठ्न सक्नुहुन्थेन उहाँ? संसदमा त सरकारको साझा न्यूनतम कार्यक्रम र सरकारले अब गर्नुपर्ने, सरकारले दिनुपर्ने सुझावको विषयमा त दिइहाल्नु पनि गरिहाल्नु भएको छ नि। सरकारले साझा न्यूनतम कार्यक्रम त लिएर आयो। प्लिज हाम्रो साथीहरूलाई मन्त्री बनाइदिनुहोस्, उहाँले रोइ कराई गरेर हैरान छ भनेर त्यत्रो व्यङ्ग्य चाहिँ किन कस्नु पर्यो? अब साथीहरू मन्त्री हुनैको लागि पार्टी छोडेर, दलीय प्रक्रिया छोडेर, लोकतान्त्रिक प्रणाली छोडेर अराजकताको बाटोमा हिँडिरहनु भएको छ। असाध्य लोभले उहाँहरू चाहिँ मन्त्रीको निम्ति लालयित हुनुहुन्छ भने उहाँहरूले लगेर प्रयोग युज पनि गरिसक्नुभयो। कति बेला थ्रो गर्नुहुन्छ त्यो समयले देखाउनेछ, होइन? थ्रो पनि कुनै समयमा गर्नु होला। अब यो हिरिक भइरहेकोलाई दिनुहोस् न, घिटी गरिरहनु भएको छ, दिनुहोस् उहाँले भनेर भन्नुभएको छ। त्यो पनि असान्दर्भिक विषय होइन। जे माग गर्नु भएको छ, जेका निम्ति तपाईँले वचन गरेर उहाँहरूलाई चाहिँ लिएर आउनु भएको छ, साथ लगाउनु भएको छ, माग पुरा गरिदिनुहोस् भन्नुभयो नि ठिकै भनेको हो नि। मैले त्यस्तो असान्दर्भिक देख्दिनँ त्यसलाई। पार्टीको कुरा संसदमा ल्याइराख्नु जरुरी थियो र? राष्ट्रले त सबै किसिमको छलफल गर्छ नि आवश्यक परेको बेलामा। हामी पनि गर्छौँ नि। तपाईँले साझा कार्यक्रम भन्नुहोला, त्यहाँ पनि त पार्टी जोडिएको छ। दलीय व्यवस्थामा लोकतान्त्रिक प्रतिस्पर्धात्मक गणतन्त्र दलीय प्रतिस्पर्धामा दल त जति बेला पनि जोडिन्छ नि। त्यसलाई समय सन्दर्भमा कति लिएर आउने भन्ने कुरा हो के, कतिको हाइटमा त्यसलाई लिएर आउने हिजोको भन्ने कुरा मात्रै हो। चाहिँ नि सरकार छाड्नु परेको कुण्ठा चाहिँ केपी ओलीमा प्रशस्त रहेछ, भरिएको रहेछ खडा चाहिँ भन्ने त्यो कुण्ठा भन्ने कुरा त्यस्तो होइन। फेरि पनि म भन्छु, फेरि पनि त्यो चाहिँ डाहा ईर्ष्या नै हो। आफू नसक्नेहरूले अरूलाई ईर्ष्या गर्छन् नि। आफू जान्दैनन्, सक्दैनन्, प्रस्तुत गर्न सक्दैन, अनि अरूकोतिर डाहा गरिदिन्छन्। एउटा शब्द, एउटा तुच्छ शब्द फुत्त फालेर त्यो तितो, मनको तितो मेट्ने कोसिसहरू मात्रै गर्छन्, त्योभन्दा अरू केही होइन। तर उहाँ योभन्दा पहिला पनि प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री हुनुभएको थियो। 3 वर्ष त भइसक्नु पर्यो, फेरि पनि हुने सम्भावना छ, किन नहुने होइन? फेरि पनि हुन्छु भन्नुभएको छ। दलीय व्यवस्थामा के ठेगान हुन्छ र? हामीले अहिले पनि त देख्यौँ नि। दोस्रो दल कहाँ चाहिँ ठुलो, सबभन्दा ठुलो दल सत्ताभन्दा बाहिर छ, ऊभन्दा सानो दल ऊ चाहिँ अहिले सत्ताको नेतृत्व गरिरहेछ, सत्तामा पुगिरहेछ। हुँदो रहेछ नि। एउटा मात्रै जित्नेहरू नि सत्तासीन पार्टी। म यो न्यूनतम साझा हुन्छ दलीय कन्टेन्टमा आउँछु, त्योभन्दा अगाडि चाहिँ हाम्रो डाक्टर साहबसँग गएँ। डाक्टर साहब, यो हिजो चाहिँ नि विपक्षी दलको नेताले बडा प्रभावकारी ढङ्गले तपाईँहरूतर्फ हेरेर चाहिँ जब केपी ओली बोल्नुभयो, काङ्ग्रेसले 3 वर्ष यसरी संसदमा बोल्दै भए त्यति बेलाको प्रधानमन्त्री केपी ओली त्यति छाडा पनि हुनुहुन्थेन, 2 पटक संसद पनि विघटन गर्नुहुन्थेन।
र उहाँले त्यसरी घमण्ड पनि गर्नुहुन्थेन। उहाँलाई त्यस्तो बनाउनेमा काङ्ग्रेसको ठुलो हात छ। विपक्षी भने चाहिँ यस्तो हुनुपर्थ्यो, हिजोको चाहिँ अलिक सुस्त प्रकृतिको भयो भनेर टिप्पणी गरेर सुन्यो। यो कति जायज र चित्तबुझ्दो लागिरहेको? यो गलत टिप्पणी हो। आज मुलुक यो अवस्थामा किन आइपुग्यो? प्रतिनिधि सभाको दुई चोटि भङ्ग गर्दा उहाँकै पार्टीका आदरणीय नेतृत्वगण र अन्य दलहरू संविधान, गणतन्त्र र लोकतन्त्रको रक्षाको लागि सडकमा पठाउनु भयो क्या उहाँले। हामी 3 चोटि एमपी भयौँ र उहाँको यो 3.5 वर्षको करिब 40 महिनाको कार्यकाल भन्छु म। त्यो कार्यकालमा उहाँले केही पनि गर्न सक्नु भएन। केवल बालुवाटारमा बस्ने, सत्ता र कुर्सी लिप्सा, कहिले मलाई हटाउन थाल्यो फल्नाले भन्ने शब्दजालहरू प्रयोग गर्ने, आफै विवादमा जाने गर्दा करिब 2/3 नजिक गठबन्धन, नेकपाको गठबन्धन टुक्रिएर आजको अवस्थामा आइपुग्यो र एमालेभित्र पनि झगडाको बिउ रोप्नुभयो। र हिजोको संसदमा हामीलाई लागेको थियो जब आफूले त सत्ता सञ्चालन गर्दा न सुशासन दिनुभयो हैन, न समृद्धि ल्याउनु भयो, न कोभिडमा जनताले अभिभावकत्व पाए, अस्थिरता, अराजकता, अकर्मण्यता, भ्रष्टाचारको नायक त्यो सरकार वरिपरि रह्यो कि। तर पनि प्रतिपक्ष दलको नेताले राम्रै खण्डन गर्नुहोला, राम्रै बोल्नुहोला भनेर सदनमा 1.5 घण्टा उहाँले बोल्नुभयो। त्यो 1.5 घण्टा के थियो? कुण्ठा थियो, आक्रोश थियो, बालुवाटार र सिंहदरबारको कुर्सी छोडेर बालकोटमा पुगेको पीडा थियो के। यत्रो मुलुकको 2 चोटि भएको प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष, आफ्नै पार्टीको पूर्व प्रधानमन्त्रीलाई पनि गाली गर्न छोड्नु भएन, गठबन्धन भनेर लगेको माओवादीलाई पनि छोड्नु भएन। र जहिले पनि हामी शालीन प्रतिपक्ष हरेक इस्युहरू हामी उठायौँ, तर हामीले के गर्यौँ भने प्रतिपक्ष भनेको राम्रो कामको लागि रचनात्मक समर्थन, जुन राष्ट्र र जनताको हित विपरीत छन् त्यसको लागि चाहिँ हामीले थुप्रै सदन अवरुद्ध गरेका छौँ, सडक सङ्घर्ष बाहिर पनि कुरा उठायौँ के। त्यो खालको शालीनता भनेको लोकतान्त्रिक पार्टी काङ्ग्रेस कुनै कुरा छोड्नु भएन। उहाँले क्याटेगोरिकली म यसैमा उठाउन चाहन्छु। हरेक बुदामा पहिला उहाँले उठाएको आक्रोश व्यक्त गरेको बुदा नै त्यही थियो। उहाँले इङ्कित गरेर भन्नुभएको छ एमसिसी भन्नुभएको छ नि, धेरैचोटि भन्नुभयो। उहाँले ल्याएको थियो, उहाँले नै पास गर्न खोज्नु भएको थियो, उहाँले नै धेरै कुराहरू बाहिर पोखिया थिए। आफै हुँदा केही गर्न सक्नु भएन हैन। कहिले भारतसँग पनि ठिक्क हुने, कहिले संयुक्त राज्य अमेरिकासँग पनि ठिक्क हुने, यता राष्ट्रवादी पनि देखाउने, वता जाँदा गर्न नसक्ने। पहिलो आक्रोश। दोस्रो कुरा उहाँले व्यक्त गरेको दोस्रो कुरा म दोस्रो कुरामा आउँछु। केपी ओली बोलिरहँदा ओहो बोल्न त यसरी पर्ने रहेछ, हामी त कहाँ सक्नु, लघुतावास भयो। बोलेर देश बन्ने भए 5 वर्षको लागि जनताले दिएको म्यान्डेट 5 वर्ष सत्ता चलाउनु पर्थ्यो नि त। उहाँले राम्रो गरे पनि, त्यो सरकारले राम्रो नगरे पनि निर्वाचनमा त्यसको मूल्याङ्कन जनताले गर्थे। हिजो बोल्दै आज हामी प्रतिपक्ष भनेर 5 वर्षको लागि आएको मान्छे सत्ता सञ्चालन गर्न गएको छौँ, कसको कारणले भयो? हिजो भन्नुभयो त उहाँकै कारणले भयो। टिकदमले, जालझेलले, गठबन्धनले सरकार ढल्यो, म त्यसरी आएको होइन, म त जनादेशले आएको। त्यसकारणले जनादेश आएको सरकारले आफ्नो जनादेशलाई आफै किन लत्याउनु भयो र नेकपा एमालेलाई सत्ताबाट प्रतिपक्षमा लैजाने, संविधानमाथि बार प्रहार गर्नेले, करिब 40 महिना सरकार चलाउनेले केही माखो नमार्ने, तपाईँले भने जस्तो 16 महिनालाई भक्कर हामी मर्निङ सो द डे भनिकन एउटा नीति र कार्यक्रम ल्याएर सहमति र सहकार्यमा भनेर ल्याउँदै गर्दा उहाँको कुण्ठा पोखिँदै गर्दा कति आलोचना भएको छ सामाजिक सञ्जालमा, के कुरा छ हैन। म धेरै उहाँको आलोचना गर्न चाहन्न। र दोस्रो उहाँले बुदा भन्दै गर्दा मान्छे कसरी सदनमा हाँसिरहेको थियो भने केपी ओलीको सरकारलाई सबैले के भने कहीँ पनि सुशासन दिन सकेन, भ्रष्टाचार भयो भनिकन म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने कस्ता भ्रष्टाचारको काण्ड भए। धेरै कुरा त हामी नउठाउँ। यो साझा सहमतिको कार्यक्रममा जब नेपाली जनता कोरोनाको कहरभित्र थिए, स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचारलाई छानबिन गर्छु भन्दै गर्दा छानबिन गर्नुस् भनेर भन्नुभयो नि त। छानबिन गर्नुस् मात्रै भन्नुभयो, कति कुण्ठा उहाँले व्यक्त गर्नुभयो। हामी के चाहन्छौँ भने चाहे स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार होस्, चाहे अन्य भ्रष्टाचार हो, त्यसको छानबिन हुनुपर्छ। यो प्रतिबद्धता हो। जो प्रतिबद्धता आफू हुँदा
काण्डै काण्ड रहे यति समूहदेखि यसमा तपाईँलाई लागेको शङ्का के हो? औषधि खरिद प्रकरणमा ठुलो काण्ड भएको छ, त्यहाँ छानबिन गर्यो भने माथिल्लो तहसम्म पुग्छ भन्ने तपाईँलाई लागिराखेको छ? त्यो कुरा होइन, छानबिन हुनुपर्छ भनेर त हामीले प्रतिबद्धता आइसक्यो नि। यसलाई त उहाँले स्वीकार गर्नु पर्यो नि, क्यान्टनमेन्टको छानबिन होइन। अनि उहाँले चाहिँ ललिता निवासको छानबिन कसले नगर्नु भनेको छ? मैले हाम्रो सरकारले सुशासन दिन सकेन भनेर स्वीकार गरे हो नि त। यो कुरा पनि उहाँले उठाउनु भएको छ। ठिक छ। र अर्को कुरा चाहिँ म तीनटा कुरा मात्रै जोड्छु। तीनटा कुरामा के छ म त्यसमा आउँछु। जहिले पनि राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौमसत्ता प्यारो हो नि त नेपालको लागि। त्यसै कारणले गर्दा सबै मिलेर हामीले नक्सा संशोधन गर्यौँ। म त्यसमा आउँछु, म कन्टेन्टमा आउँछु। चुच्चे नक्सा आयो, लिम्पियाधुरा, कालापानी, लिपुलेक, यो हाम्रो भूमि हो, यो फिर्ता लिन्छु भन्दा त उहाँले राम्रै अभिव्यक्ति दिनु पर्थ्यो, त्यसमा पनि टिप्पणी गर्नुभयो। त्यसैले समग्रमा भन्दै गर्दा प्रतिपक्ष दलको नेता निवर्तमान प्रधानमन्त्री केपी ओलीको हिजो बालुवाटारबाट बालकोटमा पुगेको कुण्ठा र आक्रोश मात्रै हो। त्यसैले नयाँ नेपाल बनाउँदैन। प्रतिपक्ष दलको नेताले सधैँ घोचै पेचै गर्ने, गाली नै गलौज गर्ने, पहिला पनि 3 वर्ष गाली गरेर बिताउनु भयो। ठिक छ, म मान्ने खेम त्यो अवस्था चाहिँ राम्रो हो। मान्ने जस्तो यो न्यूनतम साझा कार्यक्रममा तपाईँहरूलाई आपत्ति जनाउनु पनि लागेको कुरा चाहिँ के हो? पहिलो कुरा त यो अहिले जुन सरकार बनेको छ, यो 4 दलीय 5 पक्षीय गठबन्धनको जुन सरकार छ, यो सरकार नै जनअनुमोदित पाटोबाट बनेको सरकार होइन। यो सरकार अदालतको परमादेशबाट, अदालतको मुद्दा मामिलाबाट, अदालती फैसलाबाट आएको सरकार हो। त्यसकारण यो सरकार जनताप्रति, सरकारलाई त मान्छौँ हामी, तर यो जनताप्रति उत्तरदायी छैन, राष्ट्रपति उत्तरदायी छैन। यो त्यही अदालत जसले आफूलाई नियुक्ति गरिदियो उतैपट्टि उत्तरदायी छ। त्यसकारण यसले जनताप्रति राम्रो काम गर्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। पहिलो। दोस्रो, अहिले 5 दलीय गठबन्धनभित्र, अहिले निर्वाचित 5 दलीय गठबन्धनभित्र धेरै प्रकारका उहाँहरूको स्वार्थहरू छ। मलाई त्यो स्वार्थको नेतृत्व नेपाली काङ्ग्रेसले अहिले गरेको छ। कसरी व्यवस्थापन गर्छ म छक्क परिरहेको छु। अहिले स्वार्थ भने मतलब अहिले देखिसकियो। जस्तो कोही क्षेत्रीयतावादी स्वार्थ छन्, कोही जातीयताको नारा उचाल्ने, काम नगर्ने, उग्र नाराहरू उचाल्ने, जनतालाई भड्काउने स्वार्थ। अहिले ती स्वार्थहरूको रूपहरू अहिले देखिन थालेको छ। फेरि संसदको बहस यही साझा सहमतिमा पनि देखिन थालिरहेको छ, गरिरहेको छ। अब बिस्तारै सङ्घीय सरकारले काम गर्न सकेन भनेर लिएर हामीले जो सङ्घीय सरकारलाई त्यहाँ चाहिँ अरूलाई भड्काउन, क्षेत्रीयतावादीहरूलाई भड्काउन खोजिरहेको थिए नि, उनीहरू यो भित्र परेको छ। सङ्घीय सरकार सफल हुन सकेन, काम गर्न सकेन। अब प्रदेशलाई धेरै बलियो बनाएर लैजानु पर्ने यिनै कुराहरू आइरहेको छ। संविधानले दिएको जुन साझा र त्यो एकल जुन अधिकारहरू छ, त्यो अधिकार त बिस्तारै सबैले आफ्नो अधिकार त प्रयोग गर्दै हुनुहुन्छ, व्यवस्थापन गरिरहनु भएको छ। कसले रोकेको छ र त्यसलाई? तर सङ्घीय सरकारले गरेन भन्ने छ। अब बिस्तारै उहाँहरूले के सुरुवात गर्दै हुनुहुन्छ भने अब यो जातीय मुद्दा यो कमसेकम सेटल भएको थियो, अहिले थिएन। अब त्यसलाई बिस्तारै समावेशिताको नाममा, अधिकारको नाममा ती मुद्दाहरूलाई उचाल्दै हुनुहुन्छ। कसरी यसको व्यवस्थापन गर्नुहुन्छ त्यो पनि यो साझा कार्यक्रममा झल्किएको छ, नझल्किएको होइन। समावेशितालाई अब बढी प्रभावकारी बनाउने भन्ने त्यो विषयमा पनि आइरहेको छ, यिनीहरू झल्किरहेको छ। तर उहाँहरूले बिस्तारै अराजकतातिर, यो 5 दलीय भिन्न स्वार्थ छ, त्यो स्वार्थहरू पुरा गर्ने क्रममा उहाँहरूले अब लोकतन्त्रको संरक्षण होइन, अराजकतातिर लैजानुहुन्छ। अर्को, उहाँहरूले लोकतान्त्रिक संस्कृतिको संरक्षण गर्नुपर्ने, त्यसको प्रवर्धन र विकास गर्नुपर्ने लोकतान्त्रिक संस्कृतिको। अब गठबन्धनको संस्कृतिको गर्ने अरे। के हो गठबन्धनको संस्कृति भनेको? दल फुटाउने, लोकतन्त्रलाई नमान्ने, बहुलवादलाई नमान्ने, बहुदलीय मान्यतालाई नमान्ने, दलीय मान्यतालाई नमान्ने, अराजक बन्ने, सांसदहरू स्वतन्त्र बन्न पर्ने, अनि व्यवस्थापिकाको काम चाहिँ त्यो चाहिँ गएर न्यायपालिकाले, व्यवस्थापिकाले गर्नुपर्ने अधिकार न्यायपालिकाले गर्ने, कार्यपालिकालाई अङ्कुश लगाउने कामहरू गर्ने। यो सबै यस्ता विषयहरूले अराजकता सृजना, भाँडभैली सृजना गर्नेहरू होइनन् र त्यो भाँडभैली सृजना गर्ने बाटोतिर उहाँहरू लागिरहनु भएको छ। त्यसैलाई उहाँहरूले त्यसलाई गठबन्धनको संस्कृति भन्नुभएको छ। यो त अराजकताको संस्कृति हो, लुटपाटको संस्कृति हो। यो
राष्ट्रलाई बर्बाद गर्ने संस्कृति हो, लोकतन्त्रलाई बर्बाद गर्ने, मान्छेलाई चाहिँ एकदम अराजक बनाउने, उद्दण्ड बनाउने खालको संस्कृति हो। दलीय लोकतान्त्रिक संस्कृतिलाई, त्यो मर्यादालाई, त्यो अधिकारलाई, त्यो मान्यतालाई, दलीय मूल्य मान्यतालाई त्यसलाई ह्रास गर्ने, त्यसलाई समाप्त पारिदिने अब गठबन्धनको संस्कृति लिएर आउने रे, त्यता लगिरहनु भएको छ। मतलब यो अझै त्यो भित्र डरलाग्दो कुरा मैले के देखिरहेको छु भने संविधानको संशोधन, आवश्यकता अनुसार संविधानको संशोधन गरिनेछ भनेर उहाँहरूले भन्नुभएको छ, त्यो प्रयास गरिनेछ भनेको छ। अब त्यो के का लागि हो? त्यही क्षेत्रीय मुद्दा, त्यही जातीय मुद्दाहरूलाई प्रश्रय दिनको लागि अब रडाको त्यहाँबाट मचिन्छ। योभन्दा पनि खतरनाक नेपाली काङ्ग्रेस जस्तो पार्टीले किन ख्याल गरेन, म आफै छक्क परिरहेको छु। सुरक्षा सम्बन्धी व्यवस्थामा एक ठाउँमा उहाँहरूले भन्नुभएको छ राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिवर्तन गरिनेछ भनेको छ। के हो राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिवर्तन गरिने भनेको? कि हिजो जस्तै फौजी अभियानलाई सञ्चालन गर्ने हो, अब जिम्मा उहाँहरूलाई नै दिने भनेको हो कि वाइसिएलको त्यो अराजकता सृजना गर्ने भनेको हो कि कस्तो खालको हो? त्यो के गर्नलाई सुरक्षा नीतिमा परिवर्तन गरिनेछ भनेर परिमार्जन गरिनेछ भन्नुभएको छ। यसले राष्ट्रिय सुरक्षामा पनि अब यसले चुनौती सृजना गर्नेछ। सुरुवात त्यहाँबाट भइरहेको छ। लगायतका अरू कामहरू त देखिहालियो नि। हिजोको सरकारले गरिरहेको जुन खालको चाहिँ राष्ट्रिय सम्पत्तिको दोहन गर्नेहरू थिए, राष्ट्रिय जमिनहरू हडप गर्नेहरू थिए, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउने काम गरेका थियो। अहिले न्यूनतम थोरैभन्दा थोरै संस्कृति सुरुवात भइहाल्यो नि, गर्यो, अदालतले गरिरहेछ। थोरै अरबौँको बिगो छ, मागदाबी छ, अनि केही लाख लिएर धरौटीमा एकै दिनमा धरौटीमा छोड्ने कामहरू गरिरहेको सरकारले नै सुरुवात भइरह्यो नि। सरकारले नै त्यो त न्यायालयले गरेको होला। यही होला गठबन्धनको संस्कृतिको सबैतिर घुमिरहेको छ, त्यो जालो फैलिएको होला नि, प्रभाव फैलिएको होला नि, त्यसबाट गरिरहेको छ। ठिक छ। अब प्रधानमन्त्रीजीले एकजना चाहिँ कति 19 जनाको हत्या गरेको, हत्या केसमा परेको मान्छेलाई म तुरुन्तै छोडिदिन्छु भनेर भन्नुभएको थियो। कुन दिन छोड्ने हो? मलाई त के लागिरहेको छ भने अब बिस्तारै सुरक्षामा जुन खालको चाहिँ अहिले यो गुन्डागर्दीहरू चाहिँ नियन्त्रणमा आएको थियो, अब बिस्तारै त्यो डन प्रवृत्तिहरू हाबी हुनेछ। अब बिस्तारै तस्करहरू हाबी हुनेछन्। अब बिस्तारै त्यो सुन तस्करीहरू बाहिर आउनेछ। अब त्यसको जालो फेरि फिजिनेछ, सुन तस्करको जालोहरू फिजिनेछ। हिजो कारबाहीमा मुद्दामा परेकाहरू बिस्तारै सजिलोसँग छुट्दै जाने। मतलब यही होला दलीय संस्कृति, गठबन्धनको संस्कृतिको विकास गर्ने। गुण्डा कानुनी संवैधानिक लोकतान्त्रिक संस्कृतिको नभएर अब गठबन्धनको संस्कृति विकास गर्ने भन्नुभएको। यो अराजकताको संस्कृति हो। गठबन्धनकारीहरूसँग चाहिँ डन, गुण्डा, सुन तस्करहरू छन् भन्नु खोज्नु भएको हो? थिए, तिनलाई नियन्त्रण गर्ने काम गरेको थियो, कानुनको दायरामा ल्याउने काम गरेको थियो। कतिहरू दुलाभित्र बसेर लुकेका थियो, अब निस्कन्छ। हेर्नुहोस् न कतिवटा केसहरू निस्किन्छ। डाक्टर साहब यो गठबन्धनले त्यो देखाउँछ भन्ने लाग्छ मलाई। तपाईँलाई यही सम्बन्धमा अर्को म एकछिन यसको उहाँसँग केही उत्तर छ कि नत्र भने तपाईँसँग आउँछु। 5-6वटा त सङ्गीन आरोप लगाउनु भएको छ। यो गठबन्धनको संस्कार भन्दै अराजकता, लुटपाट, सुन तस्करी सारा चिज हुन्छन्, यसैको लागि हो तपाईँहरूको गठबन्धन? उहाँको आफै गरेको कामको पुनरावृत्ति गर्नुभएको छ कि जब गठबन्धनको सरकार थियो, कति 38-55 पेजको माधव कुमार नेपाल प्रचण्डले यो सरकार भ्रष्टाचारी, तस्करी, बेविचारी, व्यापारी, बिचौलिया भनेको छ क्या। हामीले भन्नु पनि पर्दैन, यो दस्तावेज बनिसक्यो होइन। लाज पनि लाग्छ मलाई, म धेरै भन्न पनि चाहन्न होइन। त्यस कारणले त्यो प्रुफ चाहिँ आफै उहाँले निकालिरहनु भएको छ। पहिलो चाहिँ उहाँले भनेको 3-4वटा कुरामा मात्रै मेरो ध्यान गर्दैछु। उहाँले भन्नु खोज्नु भएको चाहिँ 4वटा ती नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर तपाईँहरूको उहाँले भनेको कुराको सुरुवातै म जान्छु। पहिला उहाँले यो सरकार चाहिँ जनादेश होइन परमादेश होइन भन्नुभएको छ नि त। यो सरकारले जुन निवर्तमान ओली प्रधानमन्त्री हुँदा पूर्वै भयो नि भनौँ होइन। उहाँले चाहिँ यो आज यो अवस्थामा संविधानलाई बार प्रहार किन गर्नुभयो, अपहरण किन गर्नुभयो, दुईचोटि प्रतिनिधि सभा भङ्ग गर्नुभयो। जब अल्पमतको सरकार थियो होइन, अब त्यो हुँदै गर्दा उहाँले संविधानको धारा 76 को 4 बमोजिम उहाँले विश्वासको मत लिनु पर्थ्यो नि त। विश्वासको मत नलिएर संविधानको धारा 76 को 5 अनुसार मध्यरातमा राष्ट्रपतिलाई पनि विवादमा तान्नुभयो। 5 अनुसार तानिसकेपछि बहुमत सदस्य
5 धारा भनेको त हरेक माननीयहरूलाई आफ्नो प्रधानमन्त्री चयन गर्ने अधिकार छ। त्यो अभिष्ट धारा प्रयोग गरेर बहुमत सदस्यले जब राष्ट्रपति कहाँ त्यो लिएर जाँदै गर्दा अब पूर्व प्रधानमन्त्री केपी ओलीले कृति हस्ताक्षर गरेर केही पार्टीको लेटर प्याड लिएर जानुभयो। मध्यरातमा के भयो? दुईटै मान्ने छैन, विधि पुगेन र मध्यावधिमा लग्नुभयो। आज त्यो कुरा तिनै जो अधिकार थियो नि त संविधानले दिएको अधिकार, तिनै उहाँलाई आशंका लाग्थ्यो भने माननीयहरूलाई बोलाएर उनको सिग्नेचर भेरिफाइड गर्न सक्नुहुन्थ्यो। यो सर्वोच्चसम्म जाने थिएन के। अब त्यो गर्दै गर्दा के भयो? हामी यस्तो एमपी भयौँ, आज उहाँ पनि पुनर्बहाली बन्नुभएको छ नि हैन। सर्वोच्चमा हामी फेरि 146 जना हामी जिउँदैछौँ, त्यो अनुसारको हाम्रो सिग्नेचर भेरिफाइड गराउन लाउनु उहाँले। यी सबै कारणले आक्रमणता र बार संविधानको मूल मर्म र जनताको सार्वभौम सत्ता थलो प्रतिनिधि सभामा भङ्ग गर्दा राष्ट्रपति, प्रधानमन्त्री, अब भन्नै पर्ने पूर्व प्रधानमन्त्रीको के भयो? उहाँको गठजोडले गर्दा आज संविधानको उपहास भयो। संविधानको घेराभित्र बस्नुपर्ने राष्ट्रपति सर्वोच्च अदालतको संवैधानिक इजलासमा उहाँको बारेमा प्रश्न उठ्यो। यो राम्रो हो हाम्रो लागि? कसले पुर्यायो? त्यसै कारणले यो इतिहासले मूल्याङ्कन गर्छ। नेपाली जनताले औँलो ठडाएका छन्। आज कोभिड त्यस बेला नभइदिएको भए दोस्रो प्रतिनिधि सभा भङ्गमा मुलुकमा जनआन्दोलन हुने थियो। मान्छेले एउटा सामाजिक र भौतिक दूरीलाई कायम राखेर वैचारिक र राजनीतिक मात्रै संवाद भयो। त्यो कुरा राम्ररी अब पनि बुझिदिनु भयो भने यस्ता गल्ती, कमी कमजोरी जसले हामीले संविधान सभाबाट संविधान लेख्यौँ त्यो कुराको म त्यति नै खण्डन गरेँ। दोस्रो उहाँले भनेको कुरामा म के आयो भने अहिलेको नीति तथा कार्यक्रमको जुन यो गठबन्धनको जगमा छ, दलीय गठबन्धनको जगमा छ, यो गठबन्धन लोकतान्त्रिक संस्कृति होइन। यो गठबन्धन के हो? यो तपाईँ भने बिचौलिया, व्यापारी हैन, अराजकता, अस्थिरता जसले गरेर गयो त्यही कुरा, त्यसलाई बचाउन गठबन्धन बन्यो के। आज बाध्यकारी हामी भयौँ नि त। हामी सत्तामा जाम्ला भनेर आएको होइन। 23 सीट जितेको काङ्ग्रेस आज हामी 63 हुँदा 61 मा छौँ। तर पनि मुलुकको नेतृत्व र निकास, तपाईँलाई नयाँ कोर्स भन्नुभएको थियो नि अघि, नयाँ कोर्समा हामीलाई जानुपर्ने बाध्यता नेकपा एमाले प्रतिपक्षी दलले बनायो। त्यसकारण यो संस्कृति भनेको लोकतान्त्रिक संस्कृति हो। लोकतन्त्रको मूल्य मान्यता भनेको विधिको शासन, कानुनी राज्य, संविधानको प्रत्याभूति, जनताको मौलिक अधिकार होइन। जब जनता कोरोनाको कहरभित्र थियो मौलिक अधिकार कांग्रेस माओवादी र एमालेको एउटा भङ्गालोको षड्यन्त्रको शिकार भइरहेको छ। भङ्गालोको षड्यन्त्र होइन, संविधान, गणतन्त्र, जनताको मौलिक अधिकार र मुलुकमा समस्याको चाङ छोडेर त्यो समस्या मित्र रमाउने, हराउने, बिचौलियालाई, व्यापारीलाई केन्द्रबिन्दु बनाउने त्यो प्रवृत्तिको विरुद्ध यो गठबन्धन थियो। आज गठबन्धनले एउटा प्रतिबद्धता जाहेर गरेर आएको छ। यो न्यूनतम साझा कार्यक्रम लिएर आएको छ। कांग्रेस कहाँ छ? न्यूनतम साझा कार्यक्रममा कांग्रेस कहाँ छ भनेपछि पहिलो कांग्रेस भन्दा बित्तिकै तपाईँलाई थाहा छ प्रजातान्त्रिक समाजवाद बीपीले एउटा योजना बनाउँदा पनि हलो जोतिरेको किसान र मजदुरलाई हेर भन्नुभएको थियो कि जनतालाई केन्द्रबिन्दु बनाऊ। आज यो सबै गठबन्धनले जनतालाई केन्द्रबिन्दु बनाएर हामीले के भनेका छौँ भने कोभिडको सङ्क्रमण छ, यो सङ्क्रमणको न्यूनीकरण, व्यवस्थापन, हरेक नेपाली जनताको जीवन रक्षा पहिलो भने उहाँले कहिले भन्नुभयो? जुन बेला कोरोनाको कहर थियो उहाँले भन्नुभयो नि, आज पार्टीहरूलाई फुटाउने, किनबेच गर्ने, राजनीतिक दल परित्याग सम्बन्धी विधेयक मान्यज्यू एकचोटि गरेको विगतको कुरालाई सम्झिनु होला। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा आन्दोलन गर्नु परेको परिस्थिति सम्झिनु होला। तपाईँकै एमपीहरूले माननीयलाई लुकाउँदै गर्दा सदनमा हामीले बोलेको कुरा सम्झिनु होला, जनताले बोलेको कुरा। त्यसकारणले जे कुरा बोलिरहनु भएको छ त्यही काम गरेर उहाँहरू जानु भएको छ। यो लोकतान्त्रिक संस्कृतिको जगमा बसेको, त्यसैले जनताको जीवन रक्षा सबैलाई खोप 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 भनेको छ। त्यो खोप पनि कसरी दिने त? भने पछाडि हामीले असोजसम्मको खोप चैतसम्म चाहिँ सबैलाई दिने भनेका छौँ। कसैले ल्याइदिया खोप होइन। एउटा सरकार आउँदै गर्दा अर्को सरकार बन्दै गर्दाको ट्रान्जेक्सन बिच केही खोप अगाडि पनि आए, केही खोप अहिले आइरहेछन्।
र सबैलाई पुर्याउने भनेर प्रतिबद्धता हामीले जाहेर गरेका छौँ कि अब थर्ड अर्को कुरा यसैमा हामीले जाहेर गरेको कुरामा उहाँ बोल्नु भएको छैन। हामीले केही भन्या होइन, जनताको करबाट आएको पैसाले चाहे ओम्नी समूहसँग सम्झौता गरेको भ्रष्टाचार होस्, चाहे स्वास्थ्य सामग्रीमा सस्तो मूल्यमा पाइने, धेरै टाढा नजाउँ, मास्क सेनिटाइजर डबल मूल्यमा मूल्यसहित आयो। लेखा समितिले छानबिन गर्यो, तत्कालीन मन्त्रीलाई बोलायो, कारबाही हुनुपर्छ भन्यो, सदनमा हामीले बोल्यौँ, सरकारले आज कारबाही हुनुपर्छ भन्यो। के खराब गर्यो? आज जनता बाढी पहिरोको वितनामा छन्। त्यो लोकतन्त्र भनेको जनताको रक्षा होइन, जनताको अधिकार रक्षा होइन। औषधि प्रकरणको छानबिन गर्छौँ भनेर गठबन्धनले भनेपछि नै हो त उहाँहरू उद्वेलित भएको, आकर्षित भएको हो। किनभने काण्डै काण्ड, यो त थुप्रै काण्ड छन्, एउटा सानो उदाहरणको अंश मात्रै उठायो के खेम सर। के त साँच्चै तपाईँलाई त्यो औषधि प्रकरणको छानबिन गर्छौँ भनेपछि ला बाबा टुप्पीसम्म डुबुरी भयो अब भनेर चाहिँ हो त आक्रोशित हुनुभएको? भ्रष्टाचार राज्यको दुश्मन हो, भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ। हामी प्रष्ट छौँ यसमा, भ्रष्टाचार कसैले पनि गर्नु हुँदैन। हाम्रो प्रधानमन्त्रीले त्यति बेला भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुभएको थियो। त्यही कारणले पनि हामी पनि गठबन्धनको सरकारमा थियौँ पहिला। बिस्तारै हाम्रो गठबन्धन खलबलिनुको कारण पनि त्यो पनि हो, भ्रष्टाचार गर्न नदिएको कारणले। हामी पनि सुरुमा गठबन्धनकै सरकार हो, निर्वाचन पनि गठबन्धनबाट गऱ्यौँ, गठबन्धनको सरकार हामीले बनायौँ। पार्टी एकता त त्योभन्दा पछाडि गरेको। अब हाम्रो उद्देश्य छुट्टै थियो, हाम्रो एकताको पार्टनरको, गठबन्धनको पार्टनरको उद्देश्य छुट्टै रहेछ, मिलेन उहाँहरूको र हाम्रो। वेभलेन्थ पनि मिलेन, धेरै कुराहरू मिलेनन्। त्यसकारण हामी एकीकरणबाट पनि पछाडि हट्नु पर्यो, सरकारबाट पनि पछाडि हट्नु पर्यो। यो अहिले प्रतिपक्षको अवस्थामा आएका छौँ। जति बेला पनि हामी भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसकारण हाम्रो प्रधानमन्त्रीले बारम्बार उठाइरहनु भएको छ, अहिले पनि उठाउनु भएको हो। स्वास्थ्य सामग्रीको कुरा यहाँले भन्नुभएको थियो। स्वास्थ्य सामग्रीको विषयमा सुरुमा जति बेला कोभिड सुरु भएको छ त्यो बेलामा एउटा ओम्नी भन्ने ग्रुप र अरूको कुन कुन विवादमा पनि आए। उनीहरूले को दर रेट र अरूको दर रेट मिलेन। त्यो बेलामा केही मान्छेहरूले त्योभन्दा धेरै सस्तोमा ल्याउँछु भनेर मिडिया मार्फत ठुलो प्रचारबाजी पनि गरे, अलिक समय पछाडि लुके, ल्याउनै सकेन नि। अनि यदि त्यो त्यति बेला सरकारको मातहतमा रहेर सरकारी संयन्त्रले त्यो कोही व्यापारी मार्फत होस् या उसले आफैले किनेको होस्, त्यसरी उपयुक्त दर रेटभन्दा बाहिर गएर उनीहरूले गरेको छ, भ्रष्टाचार गरेको छ भने जति बेला पनि त्यसलाई कारबाही गर्न सकिन्छ, कारबाही गर्नुपर्छ। हामी त्यो कारबाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। र हामीले भन्न खोजेको के हो भने भन्ने बेलामा भ्रष्टाचार भन्ने साझा कार्यक्रममा पनि लिएर आउने, गर्ने बेलामा चाहिँ भ्रष्टाचार नियन्त्रण नगर्ने हो कि के गर्नुहुन्छ? हिजो भ्रष्टाचार गरे भनेर धेरै छन् नि त, अहिले जो गठबन्धनभित्र रहेका त्यसको मुख्य कर्ताहरू छन् त उनीहरू के छ भने उनीहरूको सम्बन्धमा नै भ्रष्टाचारको विषयमा धेरै ठुलो कुराहरू छ। योभन्दा पहिला मान्यज्यूले भन्नुभयो जस्तै गरेर क्यान्टोनमेन्टकै विषयहरू छन्, त्योभित्र अरू विषयहरू पनि होलान्, भ्रष्टाचारका विषयहरू, ती विषयहरू पनि ल्याउनुहोस् न, सबै ल्याउनुहोस् भनेको हो। त्यो ललिता निवास प्रकरणमा जो सामेल छन् त्यसको पनि सबै लिएर आउनुहोस् भनिरहेको। अहिले कुरा मात्रै गर्ने लिएरै आएको नि, हामीले त लिएर आएर अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले उनीहरूलाई खोजीको दायरामा छ। सुन तस्करहरू पनि लिएर आएर अदालतमा पेश गरेको छ, विशेष अदालतमा सुन तस्करहरूको सन्दर्भमा पनि त्यहाँ पेश गरेको लिएर आएर सुन काण्डको त्यसको खोजी गरे, यही सरकार भएको बेलामा गरेको हो। 33 किलो सुन काण्डको केही भागेका छन्, त्यसलाई लिएर आएर अदालतमा हाजिर गरेका छन्, केही जेलमा छन्, केही भागेका छन्, तिनीहरूलाई खोजिरहेको। किन मुद्दा दायर गर्नु गरिसकेको सरकारले? त्यो त अदालतले गर्ने हो नि फैसला, त कहाँ सरकारले फैसला गर्ने हो र? सरकारले त मुद्दा दायर गर्ने हो, गरिरहेको छ सरकारले। 33 किलो सुन प्रकरणको लागि गरिरहेको छ, तिनलाई अझै खोज्नुहोस्, अझै ल्याएर कारबाही गर्नुहोस् भन्नु लागेको। निवास प्रकरणमा पार्टीको पूर्व महासचिव विष्णु पौडेललाई चाहिँ पुरस्कृत गर्नु, पूर्व महासचिव मात्र होइन पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ त्यसमा, उहाँलाई पनि कारबाही गर्नुहोस्,
गरौँ भन्न खोजेको हो होइन कहाँ भन्नु भयो? जग्गा चाहिँ नि विष्णु पौडेल आठाना मध्येबाट- विष्णु पौडेल आफै त्यसमा देखिएको छैन, उहाँको परिवारको देखिएको छ। विष्णु पौडेल आफै अनि देखिनु भएको आठाना होइन। मध्येबाट- त यदि त्यस्तो हो भने उहाँलाई पनि कानुन बमोजिम कारबाही गर्न जग्गा चाहिँ सकिन्छ। फिर्ता गर्ने बाँकी कानुन जग्गा बमोजिम चाहिँ बिक्री कसले नगर्नुहोस् वितरणमा भनेको चाहिँ छ। लग्नको लागि सरकारले अनुमति दिएको रहेछ। फेरि त्यो विषयहरू आइरहेको छ। अब त्यो कानुनभन्दा बाहिरको रहेछ भनेदेखि कारबाही गर्नुपर्छ। क्याबिनेट जसले गरेको उसलाई कारबाही गर्नुपर्छ। राष्ट्रको सम्पत्तिलाई त्यसलाई बर्बाद गर्ने, कोही व्यक्तिलाई चाहिँ छुट दिने त्यस्तो गर्ने हो भनेदेखि त्यसलाई कारबाही गर्नुपर्छ। जसले गरेको भए पनि गर्नुपर्छ। अब अहिले बाहिर आइरहेको छ, त्यसको सबै कुरा त आएको छैन। अब हल्लै हल्लामा अब पनि सरकारले कति कुरा छानबिन चल्छ। गर्दाखेरि अब आउला यदि त्यस्तो हो भने तिनलाई पनि कारबाही गर्नुपर्छ। जसले गरेको हो उसलाई कारबाही सहयोग गर्नुपर्छ। गर्नुहुन्छ यसमा तपाईँहरू? गर्छौँ हामी, किन सहयोग नगर्ने? यसलाई भ्रष्टाचारले कारबाही गर्नको निम्ति राजनीतिकरण त त गर्नु हामी के राजनीतिकरण गर्दैनौँ त अन्य भ्रष्टाचारका विषयहरू उठिरहेका छन्, तिनलाई नलुकाउनुहोस्, तिनलाई पनि सबैले लिएर आउनुहोस् भन्ने खोजेको कुरा कुन त्यो हो कुन नि। भन्नुहोस् त क्याटेगोरिकली? अन्य भने चाहिँ कुन कुन रेकर्डमा रहोस्? अब छ बाहिर आएको क्यान्टोनमेन्टकै कुराहरू छ अहिले, त्यो पनि होला। त्यही ललिता निवास प्रकरणमा को बसेका थिए लिएर आउनु सबै। अघि तपाईँले भन्नुभयो पूर्व महासचिवको कुरा गर्नुभयो। यदि त्यस्तो भने त्यहाँ पूर्व प्रधानमन्त्रीको कुरा पनि, पूर्व प्रधानमन्त्रीहरूको कुरा पनि छ त्यहाँ, उहाँहरूको पनि ल्याउनु पर्यो। लगायत हुनुहुन्छ उहाँ मात्रै, मलाई 3 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ ललिता निवास प्रकरणमा, छँदैछ नि त्यहाँ। अलिक सहयोग गरिदिनुहोस् न। त्यस्तो रहेछ भने उहाँहरूलाई पनि लिएर आउनु पर्छ। यसमा तपाईँहरू चाहिँ सरकारमा रहँदाखेरि यत्रो 3 वर्षमा यी मानिसहरू कारबाहीको दायरामा किन आएनन्? 3.5 वर्ष अख्तियारले कारबाही त्यसलाई अगाडि बढाउनु पर्ने हो। अख्तियारले कारबाही बढाउनु पर्छ, यही हो नि। अख्तियार सरकारको यही भ्रष्टाचार नियन्त्रण गर्छु भनेर नरोकिनुहोस् भनेको हो हामीले पनि। त्यही कारबाही गर्छु भनेपछि गठबन्धन टुटेको हो तपाईँहरूको? टुट्छ, हुनसक्छ। त्यस्तो आफ्नो स्वार्थ भएकाहरू कारबाहीमा पर्ने भए भनेपछि कारबाहीबाट जोगिन पनि धेरै किसिमको जान सक्छ। यो कुरा हो। अर्को विषय यहाँ मान्यज्यूले पनि उठाउनु भएको छ, यो संविधानको धारा 76(5) बमोजिम बनेको जुन सरकार छ बनेको, यो विषय 76(5) को अदालतले गलत व्याख्या गरेको छ। अदालतको निर्णयलाई हामीले मान्छौँ, गलत व्याख्यालाई स्वीकार गर्दैनौँ। हाम्रो कुरा यही हो। त्यो व्याख्या गलत हुँदाहुँदै, किनभने यो दलीय व्यवस्था हो, दलीय प्रतिस्पर्धा हो, दलीय अनुशासनभित्र सांसदहरू रहनुपर्छ। दलबाट निर्वाचित भएर गएको सांसदहरूले अनि त्यो दलबाट निर्वाचित गएको सांसदले त्यो कुनै पनि समयमा ऊ स्वतन्त्र हुन्छ भनेर त्यो कल्पना नै गरौँ। त्यो सांसदले पनि कल्पना गर्दैन, अरूले पनि कल्पना, स्वयं सांसदले पनि कल्पना गरेको संसदमा हुनुहुन्छ। व्याख्या गलत भयो। 76 को 5 हटाइदिनुहोस् न त। त्यसो भएदेखि अब हटाइदिनुहुन्छ? त्यसको व्याख्या तपाईँले त्यहीको व्याख्यामा जाने भए पनि जाउँ। होइन, त्यहाँ स्वतन्त्र उम्मेदवारी हुन सक्छ, तर सबैजनाले सबै त्यहाँ मतदान गर्नेहरू पनि स्वतन्त्र हुन सक्छन् भन्ने कुरा होइन। त्यसको त्यहाँ दलको कुरा लेखिएको छ। 76(2) को कुरा त्यहाँ उल्लेख गरेको। यो धारा 76(2) ले त दललाई नै अगाडि लिएर आउँछ, दलीय समर्थनलाई लिएर आउँछ। 76 को 5 गरेको छ। होइन, 76 को 5 विवादित बन्यो। तपाईँहरू सबै संसदमा हुनुहुन्छ, भोलि फेरि यो काउसो बन्ला, हटाइदिउँ नि त 2/3 त्यो पनि छलफलको विषय छ, त्यो पनि आउन सक्छ। त्यो भन्दा पनि प्रमुख कुरा व्याख्या गलत भयो, व्याख्या मौसमी भयो, व्याख्या पक्षपाती भयो। त्यसो लाग्छ भनेदेखि तपाईँहरूको तर्फबाट मत हालेका 22 जनालाई भोलिको मितिमै कारबाही गरिदिनुहोस्, गर्नुहुन्छ? अब हुनसक्छ त्यस्तो पनि। हामी सबैजना दलीय अनुशासनमा बस्नुपर्छ। दलीय अनुशासन बाहिर जो रहन्छ उसले त्यो भित्र आएका जे जति आउँछन् त्यो सहन बेहोर्न तयार हुनुपर्छ। ढिला मान्नेछु। 76 को 5 के त अब खारेज गरिदिने त? यो कुरा अस्ति जब 165 जना सांसदको विश्वासको मत सम्मान्य प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले प्राप्त गरेपछि उहाँले सोध्नु भएको थियो, त्यस बेला पनि शुभकामना दिने बेलामा पनि तत्कालीन संविधान सभाका अध्यक्षलाई पनि प्रश्न गर्नुभएको थियो के, सम्झिनुहोस् त्यो दिन तपाईँहरूले हामीले मिलेर संविधानको धारा 76 को 5 राख्यौँ, हरेक एमपीहरूले पनि आफ्नो प्रधानमन्त्री छान्न सकुन्, अधिकार दिउँ। त्यही अधिकारमाथि तपाईँ धावा गरेर बोल्नुहुन्छ भने तपाईँ संविधान सभाको अध्यक्षले के सोच्नुहुन्छ? आउनुहोस् न त, त्यो अप्ठ्यारो छ भने संविधान संशोधन गरौँ। तर संविधान संशोधनको कुरा अघि नै मान्यज्यूको कुरा मैले तपाईँलाई रोकेर उता सोधिहाल्नु भयो। जब एउटा मधेस आन्दोलन भयो होइन,
संविधान पनि आउने क्रममा थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा। मलाई त्यो कुरा त्यसै बेला उहाँले संविधान संशोधनको कुरा ल्याउनु पनि उहाँले गर्न खोजेका छन्, जातीय र क्षेत्रीय मुद्दा ल्याउन खोजेका छन्। उहाँको जुन इङ्गित छ नि, हामीले त्यस बेला पनि भनेका थियौँ संविधान अपरिवर्तनीय हुँदैन हैन। केही छन् भने संविधान संशोधनको प्रस्ताव त्यस बेला पनि मधेसमा आगो बोल्दै गर्दा नेपाली काङ्ग्रेसले संशोधनको प्रस्ताव लगेको थियो के। त्यस बेला एमालेको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, यो राष्ट्रघाती भन्नुभयो। जब सरकारमा भर्याङ बनाउने बेलामा तिनै मधेसवादीलाई लिएर जानुभयो। अस्ति जब संविधानले लेखेकै छ अल्पमतको सरकार, असंवैधानिक सरकारले मन्त्रीमण्डल विस्तार गर्न सक्दैन, तर पनि के गर्नुभयो उहाँले? लालाएको प्रतिवेदनदेखि लिएर रेशम चौधरीको रिहाईदेखि लिएर नागरिकताको अनेक कुराहरू जाँदा 4वटा मन्त्री मात्र उहाँले बिदा हुने बेलामा चाहिँ 4वटा मन्त्री मात्रै थिए नि। त्यो घटनालाई सम्झौँ। हामी भनेको राष्ट्र देश बनाउने हो। कमी कमजोरी हुन्छन् भने उहाँले पनि स्वीकार गर्नुपर्छ, हाम्रो जेनेरेसनले पनि स्वीकार गर्नुपर्छ। हामीभन्दाका माथि जेनेरेसनले गल्ती गरे त्यसैको ताली पड्काउँदै हिँड्यो भने नयाँ नेपाल, समृद्ध नेपाल कसरी बन्छ? यो प्रश्न चाहिँ उहाँले सम्झिनु पर्यो। दोस्रो, जातीय र क्षेत्रतर्फ अब मुलुक जान थाल्यो, द्वन्द्व हुन्छ भनेर उहाँले भन्नुभयो कि हैन। त्यसकारणले गर्दा यी सबै शक्तिहरू द्वन्द्व मात्रको कुरा भएन, द्वन्द्वको कुरा पनि उठाउनु भयो, क्षेत्रीयता र जातीयताको कुरा पनि उठाउनु। मैले भने यो सबै शक्तिसँग गठबन्धन गर्ने, गाडजोड गर्ने, कुरा मिलाउने नसकेर उहाँले छोड्यो हो नि त। जसले पार्टी मिलाउन सक्दैन, जसले 5 वर्षको लागि दिएको जनादेश टिकाउन सक्दैन, तर एउटा गम्भीर यो अहिले नेपालले चाहेको रहेछ के। मैले पहिलाको कुरा के सम्झे भने गम्भीर लाग्यो चाहिँ हिजो एउटा कुरा के छ भने हामीले नेपाल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बोल्दै गर्दा मलाई प्रतिगामी भन्नुभयो उहाँले। हिजो भन्नुभएको छ हो, हिजोकै कुरा गर्दैछु म प्रतिगामी हो कि छँदा खाँदाको प्रजातन्त्र दरबारमा लगेर बुझाउने चाहिँ प्रतिगामी हो? उहाँको एउटा गम्भीर प्रश्न थियो क्या। यो गम्भीर प्रश्न होइन। उहाँले के गरिरहनु भएको थियो भने यो बेला पनि होइन, पहिला पनि बार भन्नुभएको थियो कि आज चाहिँ उहाँ एउटा लोकतान्त्रिकरणमा नेकपा एमाले गयो कि जस्तो लाग्थ्यो कि मलाई। अस्ति भर्खर तपाईँले उहाँ विधान संशोधन गर्दा एकल अध्यक्ष सबै मनोनित गर्ने ल्याउनु भएछ। यो 3 वर्षको क्रममा उहाँ किन प्रतिगामी हो हैन, किन अलोकतान्त्रिक हो? मेरो 2-3टा मात्रै उदाहरण छ। पहिलो उदाहरण म के दिन्छु भने जब उहाँ एउटा शीतल निवासबाट शपथ ग्रहण भएर आउँदै गर्दा तपाईँलाई पनि थाहा छ नि हैन, विवेक सम्पत्ति शुद्धिकरणदेखि लिएर राष्ट्रिय सुरक्षा परिषददेखि लिएर राजस्व अनुसन्धान आफ्नो मातहतमा लिएर म शक्तिशाली छ भनेर देखाउनु भयो। संविधानमै लेखेको थियो सभामुख उपसभामुख विपरीत दल र लिङ्गको हुनेछ। 2टा पार्टी एउटा भइसकेपछि दुईटै सभामुख उपसभामुख आफै राख्ने, त्यसमा पनि उहाँले गर्नु भएन। अब संविधानको धारा मिच्दै यतिसम्म हुन आयो। चाहेको पनि होइन नि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न। अहिलेको प्रधानमन्त्री मलाई चाहिँदैन, म प्रतिपक्ष हो। यति असह्य भयो कि अब 2 चोटि मात्रै भयो प्रतिनिधि सभा विघटन। राष्ट्रपति भनेको संविधानको रक्षक होइन। घटनाले गर्दा आज तपाईँले भने जस्तो तपाईँले अर्को दरबारमा बुझा कुरा गर्नुहुन्छ नि, दरबारमा बुझाको होइन, दरबारले थुनेर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउपालाई थुनेर राख्या हो के। लोकतन्त्रको लागि लडाईँ लड्ने काङ्ग्रेस हो, गणतन्त्रको लागि लडाईँ लड्ने काङ्ग्रेस हो। सबै परिवर्तनमा वामपन्थी शक्तिलाई पनि नेतृत्व लिएर जाने काङ्ग्रेस हो। यदि प्रधानमन्त्री केपी ओलीले राज्य सत्तालाई केन्द्रीकरण गरेको अनुसन्धान विभागदेखि लिएर राजस्वको समेत तपाईँले जुन कुरा गर्नु भने हो भनेदेखि अहिलेको प्रधानमन्त्रीले चाहिँ अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा, राजस्ववालालाई अर्थ मन्त्रालय मातहतमा यसरी फेरि लगिदिनुहुन्छ त, लैजानुहुन्छ त? मैले भनेको यो मन्त्रीमण्डल गठन भएपछि जहाँ कुराको गल्ती भएको छ, जहाँ अलोकतान्त्रिक र प्रतिगामी कदम भएछन्, त्यसैले यो साझा कार्यक्रमले के भनेको छ भनेपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहने, संविधान र विधि सम्मत बाटो हिँड्ने, जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिने। किनभने कति भए हिंसाका घटना, कति भए अपहरणको घटना, यो प्रतिबद्धता जाहेर भएको छ के। त्यसकारण हामी के चाहन्छौँ, मैले यो क्वेसन अस्ति नै पनि उठाएको थिएँ, जहाँ शक्तिशाली बन्नको लागि एउटा केन्द्रीकृत भयो
त्यो कुरालाई पुनरावृत्ति गर्नु हुँदैन भन्ने चाहिँ प्रतिबद्धता हो। साझा कार्यक्रम आएको छ हैन, हामीले देखेका छौँ 11 बुँदे प्राथमिकता छन्, 10 बुँदे कार्यक्रम छन्। मैले बुझेँ, यो कार्यक्रमलाई अगाडि यदि त्यो शक्तिको केन्द्रीकरण उहाँले गर्नुभएको छ, विकेन्द्रीकरण गर्नुपर्छ। अब त्यो मेरो भनाइ हो, किनभने अब त सरकारै आएको छैन, बन्दै छ हैन, भर्खर कार्यक्रम आयो कहिले चाहिँ किनभने यति विकृति भयो कि यति जताकतै यस्तो जालो भएर बसेको छ विकृति विसङ्गति हैन। यो सबैलाई सफा गरेर मूल सफा भनेर ल्याउनु पर्यो नि त। 17 महिनाको समय छ, सबै गठबन्धनको विचारलाई पनि बुझाएर लैजानु पर्ने छ, एक्लै हिँडेर पनि त हुँदैन नि त। एउटा प्रश्न लाग्यो, यो चाहिँ पब्लिकली आएको प्रश्न। हजुर, तपाईँले कुलमानलाई ल्याउनु भएछ, विकृति सुधार्ने भन्दाखेरि मैले ज्याटो सम्झेँ, कुलमानलाई ल्याउनु भयो, नियुक्ति पदबाली आदि इत्यादि भइरहेको छ। प्रश्न चाहिँ के राखेँ देखेँ मैले सामाजिक सञ्जालमा पनि पब्लिकले राखेको प्रश्न चाहिँ कुलमाल ल्याउनु भयो ठिकै छ, अब लोकमान पनि ल्याउने हो कि भने सुने क्या। यो कुलमान भनेपछि हेर्नु जुन बेला कुलमानलाई फर्किँदै अलिक परैसम्म फर्किँदै होइन, विद्युत प्राधिकरणमा कुलमान घिसिङ हटेपछि सामाजिक सञ्जाल मात्र होइन देशैभरि एउटा आन्दोलन पनि भयो कि नेपाली जनता कस्तो रहेछन् भनेपछि जहाँ सक्षम मान्छे, उज्यालो नेपाल थियो नि त हैन, धेरै लोड सेडिङ हुन थाल्यो हैन। त्यही कारणले गर्दा कुलमान घिसिङ चाहिन्छ भनेर जनताको आवाज थियो कि जनताको आवाज सहितको आज उज्यालो नेपाल बनाउनको लागि कुलमान घिसिङको जुन पुनर्नियुक्ति आज हुँदैछ भन्नुभयो। भोलि सडकमा उत्रेर कसैले राजा ल्याऊ कुरा होइन, कुलमान सिंह जनताको उनले गरेको काम हेर्नु भएन, लोड सेडिङ कतिमा घटाए, राम्रो कामलाई चाहिँ प्राथमिकता नदिने अनि हरेक ठाउँमा चाहिँ राजनीतिकरण गर्ने र त्यही खालको अवस्थामा मुलुकलाई लैजाने भने आफ्नो मान्छे भर्ना गर्ने भने त मुलुक भरेन नि। यो जनताको चाहना हो। ठिक छ खेम मान्यज्यू, जस्तो एउटा चाहिँ हिजो बोल्दै हुनुहुन्थ्यो केपी ओलीले प्रतिगामीवाला कुरामा, कङ्ग्रेसले पनि भन्यो, माधव नेपालहरूले त भनि नै राख्नु भएको थियो, प्रचण्डजीको भनाइ त तपाईँहरूको कानमा पनि गुन्जि नै रहेको होला। केपी ओली स्वेच्छाचारी हुनुभयो, प्रतिगामी हुनुभयो, दक्षिणपन्थी धारमा जानुभयो, उहाँ वामपन्थी होइन रामपन्थी हुनुभयो भनेर चाहिँ त्यो ठोरीको रामलाई देखाउँदै भन्नुभयो। यो चुनावमा चाहिँ सीताराम भन्दै जानुहुन्छ केपी ओली भनेर भाषण पनि गर्नुभयो उहाँले। अहिले चाहिँ यसो हेरेको विप्लवजीसँग सरकारले 3 बुँदे सम्झौता गर्यो, केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि राजनीतिक विवादहरू संवादबाट हल गरिनेछ भनिएको छ र उहाँले माग राख्नु भएको छ जनमत सङ्ग्रहको। यतातर्फ कमल थापाजी चाहिँ केपी ओलीको सरकार ढल्दाखेरि साह्रै मर्माहित हुनुहुन्छ, उहाँले सार्वजनिक वक्तव्य नै जारी गर्नुभयो यो सरकार ढल्नुहुन्थेन, यो सरकार ठिक थियो र उहाँको मूल एजेन्डा छ राजा ल्याउँ भन्ने, जनमत सङ्ग्रह गरौँ, धर्मनिरपेक्षता होइन हिन्दू धर्म बनाउनुपर्छ भन्ने। अहिले रविन्द्र मिश्रजी पनि थपिनुभयो त्यसैमा। प्रधानमन्त्री चाहिँ अलिक मोहित नै हुनुभएको थियो त्यति बेला कि अलिकति यो धार फर्काउँ, अलिक पुरानै ठिक थियो भन्नेमा? त्यस्तो होइन, यो के हो भने केपी ओलीले नेतृत्व गरेको बहुमतको सरकारले देशको विकास गर्न थाल्यो। उहाँले भन्नुभयो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो पहिलो अभिभारा हो भनेर उहाँले भन्नुभएको छ। त्यही अनुरूप देशको विकास निर्माणको काम, शान्ति सुव्यवस्थाको कामहरू अगाडि बढ्यो, जनताको व्यापक समर्थन पनि रह्यो। त्यो त देखियो र 3 वर्ष 30 वर्षमा गर्न नसकेका कामहरू, राम्रा कामहरू 3 वर्षमा ठुलो उपलब्धि केपी ओलीको सरकारले गरेको छ। 3 वर्षको मूल्याङ्कन गर्छ त्यो विकास निर्माणका अहिले पनि त्यो अवस्थालाई हामीले हेर्यौँ भने टाढा जानै पर्दैन। म त आफू जहाँ बसिरहेको छ त्यो ठाउँबाट करिब 1-2 किलोमिटर परसम्म त्यो गाउँमा बस्ने मान्छेले होस्, जिल्लामा बस्ने होस्, सदरमुकाममा बस्ने होस् या राजधानीमा बस्ने होस्, 1 किलोमिटर वरिपरिको 3 वर्ष अगाडिको दृश्य र अहिलेको दृश्य सम्झियो भने पनि उसले केपी ओलीको 3 वर्षमा यो सरकारले धेरै काम गर्यो भन्ने कुरामा उसको मनले भन्छ, मुखले नभने पनि एउटा विषय। कुन भ्यू टावरमा बसेर हेर्नुभयो भन्नुहोस् त? तपाईँलाई दोस्रो यो कुन भ्यू टावरमा बसेर यो कति किलोमिटर परसम्म विकास भएको छ भनेर तपाईँले यहीबाट हेर्न सक्नुहुन्छ। कुन भ्यू टावरबाट म पनि हेर्नु पर्यो कि त्यहाँ? तपाईँले यही बसेर सम्झिनुहुन्छ। तपाईँले 3 वर्ष अगाडिको यही अगाडिको सडक हेर्नुहोस्, यही नदीको करिडोर हेर्नुहोस् अनि त्यसपछि अहिलेको सम्झिनुहोस्। तपाईँ योभन्दा टाढा दूरदराजमा 3 वर्षमा धेरैवटा भ्यू टावर बनिने, त्यसमध्ये आकर्षक दृश्य देखिने कुन भ्यू टावर रहेछ भनेर मात्रै जान्न मन लाग्यो। भ्यू टावरहरू त धेरै ठाउँहरूमा बनेका छन्, पर्यटकीय
पूर्वाधारको निम्ति पर्यटकीय स्थल निर्माण गर्ने क्रममा धेरै ठाउँमा भेउटाहरू पनि बनेका छन्। केही ठाउँमा बने होला, केही ठाउँमा अग्लो अग्लो बने होला, बन्ने योजना बने होला, केही ठाउँमा साना साना बने होला, धेरै ठाउँमा बनेको छ। त्यहीँ बसेर हेर्न पनि सकिन्छ। मैले भन्न लागेको त्यो र काम असाधारण कामहरू केपी ओलीको तर्फबाट नेतृत्वको तर्फबाट भएको छ हुँदाखेरि अब तपाईलाई उहाँ चाहिँ दक्षिणपन्थी धारतर्फ त्यसबाट मोहित यो मोहित होइन, यो आरोप मात्रै हो। उहाँले आफ्नो राष्ट्रको, आफ्नो संस्कृतिको, आफ्नो सम्पत्तिको, आफ्नो सम्पदाको त्यसको बाहिर उजागर गरिदिनेको अरूले बोल्न सकेका थिएनन्, उहाँले बोलिदिनु भयो। अरू त नियन्त्रण थिए नि, नजिकका अरू छिमेकीहरूबाट, दाइहरूबाट निर्देशित र उनीहरूबाट नियन्त्रित थिए। त्यसकारण उनीहरूले स्वतन्त्रसँग बोल्न सकेका थिएनन्। केपी ओलीले बोल्नुभयो, सिमानाको बारेमा पनि बोल्नुभयो, लिपिया दुराल लिपुलेकको बारेमा पनि बोल्नुभयो। अहिले तपाईँले अघि यहाँ उठाउनुभयो समस्या हो भनेको छ। हामीले त हाम्रो त्यो भूभाग भनिसकेका छौँ, कहाँ समस्या हो र त्यो हाम्रो भूभाग हो, फिर्ता गरेर हामीले भन्न सक्नु पर्यो। के नाजायज कुरा हो? तपाईँहरूले त भन्नुपर्छ होइन, जमिनको नक्सा त्यो फिर्ता गर्ने विषय, त्यो फिर्ता गर्ने कुरा ल्याउँछौँ हामीले, त्यसको प्रक्रिया अगाडि बढाइरहेछौँ। 3.5 वर्ष कुर्यौँ हामीले। त्यो त भन्ने बित्तिकै त कसरी हुन्छ त? त्यसको लागि पनि त वार्ता छलफल गर्नु पर्ला, भइरहेको छ उनीहरूसँग। र त्यसमा अरू हामीलाई तपाईँले भने जस्तै अन्य हाम्रो जो चाहिँ सांस्कृतिक सम्पदाहरू थियो, त्यो हाम्रो सम्पत्ति हो, हाम्रो हो भनेर उहाँले भन्नुभयो। त्यो त हाम्रो राष्ट्र, तपाईँलाई मद्दतै गर्छु, हाम्रो सम्पदाको जगेर्नाको निम्ति उहाँले थोरै मद्दत गरौँ। प्रधानमन्त्री केपी ओली हुँदाखेरि अलिकति उहाँलाई रामपन्थी भनेर लगाएको आरोप, तपाईँले यो सांस्कृतिक धरोहरको संरक्षण गरेकोमा मेरो शुभकामना छ, बधाई नै छ। दक्षिणपन्थी गठबन्धन आफू गर्नुहुन्छ अहिले, अनि दोषहरूलाई लगाउनुहुन्छ। यो सबै कुराको आरोप के थियो भने केपी ओलीलाई सरकारबाट हटाउनुमा थियो। उहाँहरूले जति उहाँहरूले दोष लगाउनु भएको छ, आरोप लगाउनु भएको छ, भ्रम छर्नु भएको छ, सरकारबाट हटाउनको लागि हो। केपी ओलीको लोकप्रियता उहाँले गरिरहेको परिणाम, राम्रा परिणामहरूलाई देखेर सरकारबाट कसरी हटाउने, कसरी खुट्टा तान्नको लागि गर्नुभएको थियो प्रधानमन्त्रीको। त्यसकारण हामी त्यो कुरालाई विश्वास गर्छौँ। संसद विघटन गर्दा प्रधानमन्त्रीको साइडबाट वकालत गर्ने राजावादी वकिलहरू, सरकार ढल्दाखेरि ओहो बर्बादै भयो भन्ने कमल थापा, यो साइनो सम्बन्ध कता हो क्या? यो त सबै आउन सक्छ नि। तपाईँ वकिलहरू पनि निजी क्षेत्रबाट वकिलहरू आउन सक्ने भए कसलाई नआऊ भन्ने गर्न सक्छ नि। त्यो सडकमा आएर राजा आऊ वकिलहरू त वकिल नै भए, राजावादी नै भन्न पनि भएन। त्यही राजावादी वकिलले फेरि अहिलेको दक्षिणपन्थी गठबन्धनलाई पनि योभन्दा कहिले सहयोग गरेका थियो होला, फेरि पनि सहयोग गरिरहेको थियो होला, कहिले नगरेको छ र भनेपछि तिनीहरूले तपाईहरुलाई उपयोग गरेर रहेछ। त्यस्तो उपयोगको कुराहरू होइन, उनीहरू राजा ल्याउन सकिन्छ भनेर उनीहरूले प्रयोग गरेका रहेछ। उनीहरूको आफ्नो चाहना पनि होला, भित्री के छ त्यो त हामीले किन भन्न सक्छौँ र। तर उनीहरू कसैले हामीले गरिरहेका राम्रा कामलाई ठिक हो भनिदियो भने हामीले त्यसलाई बेठिक छ भने किन भन्छौँ? त्यसो भन्ने बित्तिकै हामी उतातिर बहकिने होइन, उहाँहरूले होला हामीलाई साथ दिनुभयो होला, तर हामी उहाँहरूले जे भन्नुहुन्छ उहाँको एजेन्डामा जाने होइन। उनीहरू हाम्रो एजेन्डामा आउँछन् भने हामी सबैलाई लिएर हिँड्न तयार। अबको बहुलवादी मान्यता त यही हो, हामी त्यसबाट जान्छौँ। अर्को एउटा सीताराम लेखेको चाहिँ नि बोकेर पिताम्बर लगाएर हिँड्नु, त्यो त नेपालमा धेरै छन् नि। तपाईँ भनिरहनु भएको छ त्यो सीताराम तपाईँको घरभित्र पनि होला, त्यो सीताराम 5 दलीय गठबन्धनभित्र होला, किन छैन सीताराम? जहाँ पनि छ नि, मेरो घरमा पनि छ सीताराम, मैले बोकेर नहिँड्नु होला। मेरो घरको पनि त त्यो सीताराम मान्ने मान्छेहरू सबै ठाउँमा छ। जो एउटा घरभित्र मैले गर्दिनँ भने त्यहाँभित्र मान्ने पनि छ, धर्म मान्नेहरू पनि छन्, नमान्नेहरू पनि छन्। वामपन्थीबाट रामपन्थी हुँदै जानेछ। रामपन्थी हुँदै जानेको हामी वामपन्थी नै हौँ, समाजवादी स्थापना गर्छौँ, हामी कम्युनिस्ट नै हो, हामी त्यो बाटोमा जान्छौँ। तर जनतालाई चाहिँ लिएर हिँड्न पर्यो, सबै जनतालाई हामी साथमा लिएर हिँड्न सक्छौँ। साथमा लियो भने नै हामी ठुलो शक्ति बनाएर लान सक्छौँ। तपाईँले अहिले यहाँ म एउटा मात्रै थप्ने कुरा अनुमति चाहन्छु। तपाईँलाई दल फुट्ने, संसदको चाहिँ संसद विघटन हुने, पुनर्स्थापना हुने यो अहिले मात्रै भएको कुराहरू होइन। दल फुट्ने कुरा, दलभित्रको समस्या नेकपा एमालेमा मात्रै होइन, यो सबैमा नेपाली काङ्ग्रेसमा पनि थियो, अरू दलहरू पनि थियो। अरू दलहरूको मैले के नाम नलिउँ, ती दलहरू पनि बेला बेलामा उनका कामै दल फुटाउने, अर्को जोडाउने, अर्को दल बनाउने, कसैको धन्दा नै त्यही थियो। त्यस्तो थियो। नेपाली काङ्ग्रेस जस्तो पार्टी, त्यो पार्टी पनि बेला बेलामा फुटेको, त्यसका नेताहरूले पनि संसदको चाहिँ विघटन गरेर गर्नुभएको छ नि। त्यो त जति बेला पनि हुनसक्छ। त्यो हुने बित्तिकै प्रतिगामी भयो भन्ने कुराहरू होइन।
त्यो गर्ने बित्तिकै प्रतिगामी भन्ने कुरा त हुन्छ। प्रतिगमन भनेको त के हो भने अहिलेको व्यवस्थालाई नमानेर त्यो ठाउँमा चाहिँ अर्को व्यवस्था ल्याउन खोज्यो, प्रतिगामी व्यवस्था ल्याउन खोज्यो, निरङ्कुश व्यवस्था ल्याउन खोज्यो, एकदलीय व्यवस्था ल्याउन खोज्यो भने त्यति बेला भनेर जान्छ सरकार या त कस्तो भने खेगो नै प्रतिगामी भएको पनि केही कारण छन्। अधिनायकवादको पनि के काम जसले लोकतान्त्रिक मान्यतालाई सम्मान गरेको छ, लोकतान्त्रिक मान्यता बमोजिम, कानुन बमोजिम, संविधान बमोजिम दुईटा कुरालाई मात्रै मलाई भन्नु छ, धेरै मलाई भन्नु जस्तो छ नि भने चाहिँ म धेरै कुरा भन्नु छैन, म दुई तीनटा मात्रै कुरा राख्न चाहन्छु उहाँले बोलेका कुरामा मात्रै। धेरै कुरा किनभने देखाइसकेका छ उहाँको सरकार आफै यो अवस्थामा प्रतिपक्षमा आउनु भएको छ होइन। रामपन्थी र दक्षिणपन्थीको सेरोमा फेरोमा गयो भन्ने कुरा यो बोल्नै पर्दैन। वामपन्थी जगमा गठबन्धन गरेर करिब 2/3 मत लिनुभयो। सरकार सञ्चालन गरेपछि बिस्तारै बिस्तारै तपाईँले भने जस्तो यो तपाईँको यो भन्दै गर्दा तपाईँलाई म एउटा प्रश्न म तपाईँलाई एउटा प्रश्न राख्न चाहेको, यो सरकार बनाउन नै मन्त्री परिषद विस्तार गर्नै तपाईँहरूलाई महिना दिन लागिसकेको छ र कहिले हुन्छ भन्ने कुराको टुङ्गो पनि छैन। गठबन्धनको कुरा गर्दा माधव नेपालहरू एमाले हो वा अर्कै केही दल हो अझै टुङ्गो लागिसकेको छैन। राजमौले सरकारमा जाँदैनौँ भनिसकेको छ। न्यूनतम साझा कार्यक्रममा हाम्रो पूर्ण सहमति छैन त्यो पनि भनि नै सकेको छ। यस्तो अप्ठ्यारो यस्तो अलमलको गठबन्धनले नि यो 16-17 महिनै काम गर्छ कि योभन्दा अगाडि नै निर्वाचनको ढोका खोल्छ? तपाईँले भने भन्दा पहिला म दुईटा कुरा मैले भन्ने मौका पाऊँ होइन। अघि नै भनेको तपाईँले भनेको दुईटा कुरामा मेरो धेरै मलाई कमेन्ट गर्नु छैन होइन। लिपुलेक, लिम्पियाधुरा, कालापानी राष्ट्रवादी छवि बनाएर सत्तामा जसरी उदायो ओली सरकार होइन। हामीले पनि जब यो नक्सा सार्वजनिक गर्ने बेलामा होस् अथवा संविधान संशोधन गर्ने बेलामा राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता प्रिय छ भनेर हामीले समर्थन गऱ्यौँ। जब के भयो भने उहाँको राष्ट्रवादी छवि दक्षिणपन्थी धारमा कसरी गयो, पहिलो उदाहरण के हो भनेपछि मध्यरातमा गुप्तचर विभागका प्रमुख भारतका एकाएक न कसैलाई थाहा छ न ती गठबन्धनलाई थाहा छ, मध्यरातमा प्रधानमन्त्रीसँग जब वार्ता भयो हुँदै गएपछि उहाँको राष्ट्रवादी छवि गिर्दै गयो। त्यो जब चुच्चे नक्सा सार्वजनिक गर्नुपर्ने हाम्रो माग थियो नि, भइसकेपछि जमिन फिर्ता ल्याउनु पर्ने थियो नि, त्यो जमिन फिर्ता ल्याउनेमा चुच्चे नक्सा उहाँले शुभकामना दिने बेलामा दसैँ तिहारमा चुच्चे नक्सा गायब भयो। राष्ट्रपतिले मेडल दिने बेलामा चुच्चे नक्सा मेडलमै थिएन। अब तत्कालीन शिक्षा मन्त्रीले पाठ्यक्रममा नै लिपुलेक, लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्दै गर्दा पाठ्यक्रम सार्वजनिक नगर्नु भन्नुभयो के। त्यसैले गर्दा त्यस बेलाको सरकारको एउटा देखाउने दाँत मात्रै थियो राष्ट्रवादी छवि। बिचमा आएर कालापानी, लिपुलेक, लिम्पियाधुरा जमिन फिर्ता लिनेमा कुनै अडान नभएको हुनाले यो समस्या हो, फिर्ता लिनुपर्छ भन्ने हाम्रो साझा कार्यक्रम हो। दोस्रो कुरा उहाँले अघि न उठाइरहेको कुरामा तपाईँले अघि न सोधि पनि रहनु भएको छ, उहाँले भनिरहनु भएको छ, तपाईँले पनि सोध्नुभयो। तपाईँ गठबन्धनको जगमा हुनुहुन्छ, समय 17 महिनाको छ होइन। मन्त्रीमण्डल गठनमा नै ढिलाइ भएको छ, कसरी अगाडि जान्छ पनि भन्नुभएको छ होइन। थुप्रै अनुत्तरित पनि छन्, उत्तरित प्रश्न पनि छन्, स्वभावतः हो। जो 2/3 गठबन्धन सरकारले शासन चलाउन सकेन, हाम्रो हातमा आयो। यी सबै खालका शक्तिहरू आज प्रजातान्त्रिक समाजवाद, वाम शक्तिको साम्यवादी समाजवाद तपाईँको बिचमा पनि हाल्छ। त्यसकारण यो छिटो मन्त्रीमण्डल गठन गर्नमा किन ढिलाइ भयो भन्ने प्रश्न हो नि त। यो जुन छ नि गठबन्धनमा देखिएको समस्याको कारण भन्ने कुरा त सबैले बुझेकै छ। यो समस्याले अर्ली इलेक्सनको ढोका खुल्छ कि 17 महिनापछि नियमित अधिवेशन हाम्रो यो गठबन्धन जुन यो संविधानको रक्षाको लागि लडेको हुनाले संविधान त अब आउने इलेक्सन होस् 7-8 महिना पछाडि स्थानीय निर्वाचन छ, त्यस पछाडि चाहिँ प्रदेश र सङ्घीय निर्वाचन छ। संविधान त जाओस् भनेर गठबन्धन नै बने हो कि संविधानको रक्षालाई पूर्ण अवधि नै सरकार चल्छ, पूर्ण अवधिभित्र नै निर्वाचन होस् भन्ने गठबन्धनको सोच भावनाले सबै खाले शक्ति र विचारलाई मिलाएर अगाडि हिँड्न खोज्छ। हस् खेम सर, म यही प्रश्न, यो अर्ली इलेक्सनको ढोका खुल्दै गरेको तपाईँले देख्नु भएको छ कि 1.5 वर्षपछि निर्वाचन हुने देख्दै हुनुहुन्छ? यति छोटो भयो। अब हामीले त निर्वाचन पहिले नै चाहेको हो, किनभने देशमा यो जुन अराजकता उद्दण्डता सृजना हुन थाल्यो,
यसले निर्माणभन्दा पनि बिगार्ने काम धेरै गर्छ भनेर ताजा जनादेशको लागि छिटो जनतामा छौँ हामीले भन्न खोजेको हो। त्यसकारण हामीले निर्वाचन चाहेको हो छिटो, अझै पनि। र हामी अहिले पनि छिटो निर्वाचन भयो भने हामी त्यसलाई स्वागत गर्न तयार छौँ। हामी तयारीको अवस्थामा छौँ। अब होइन यसलाई पुरा समय लैजान्छौँ भन्नुभयो भने पनि हामी त्यो समय जान तयार छौँ। हस्, यहाँ दुवैजनालाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ दुईजना अतिथि, खेमप्रसाद लोहनी र डाक्टर दिला सङ्ग्रोलासँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।